यो जीवन वास्तवमै अनुभवहरूको एउटा विशाल सङ्ग्रह रहेछ। यहाँ हरेक दिन हामीले नयाँ पाठ अथवा सिकाइ सिक्न पाउँछौँ। कहिले हामी खुसीका मिठास अनुभव गर्छौँ भने कहिले प्राप्त हुने नैराश्यताले थप निखारिन्छौँ। जीवनमा आएका चुनौतीहरूले हाम्रो आत्मबललाई थप सशक्त बनाउँछन्। जति चुनौतीहरू पार गर्छौँ उति नै परिपक्वता प्राप्त गर्छौँ। सबै अनुभवहरूले नै हाम्रो व्यक्तित्व निर्माणमा थप सघाउ पुर्याउँछन् र हाम्रो जीवनको वास्तविक मूल्य बुझ्नलाई पनि सघाउ पुर्याउँछन्। जीवनको यो यात्रामा साना खुसीहरू र दुःखहरूले हामीलाई धैर्य र समझ प्रदान गर्दछन्। शून्यबाट सुरु भएको जीवन आखिर शून्यमै विलय हुने हो। मात्र हामीले प्राप्त गर्ने भनेको त यही अनुभव मात्र न हो। दुःख पर्दा दुःखको अनुभव अनि खुसी हुँदा सुखद अनुभव। कहिले चाहिँ हामी सुखद भविष्यको कल्पनामा वर्तमान नै दुखित बनाएर पनि जिइरहेका हुन्छौँ। तसर्थ आजैदेखि सुखद वर्तमान जिउँदै सुखद भविष्यको कल्पनामा लाग्नु उचित हुनेछ भन्दै सबैलाई शुभकामना व्यक्त गर्दछु।